नमस्ते अनि स्वागत छ तपाईँलाई स्टार्टअप क्रिएसनमा। आज पनि मैले एउटा नेक्स्ट भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले धेरै दिनपछि एउटा भिडियो लिएर आइसकेको छु है। आज चाहिँ ठ्याक्कै वान विक भएछ अलिकति प्रब्लमको कारणले पनि है। तपाईँले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानुपर्नेछ है। क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईँले न्यू प्रोजेक्टमा जानुपर्नेछ। न्यू प्रोजेक्टमा गएर सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको 10 फोटोहरू सिलेक्ट गर्नुहोला है। यसरी 10 फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईँले एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईँले फर्म्याट चुज गर्नुपर्ने हो। फर्म्याटमा जानुहोस्। त्यसपछि तपाईँले 16:9 रेसियोलाई चुज गर्नुहोस्। त्यसपछि इमेजमा क्लिक गर्नुहोस् र इमेजमा क्लिक गरिसकेपछि थोरै साइडमा सार्नुहोला। एडिट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। एडिटमा जानुहोस्। त्यसपछि तपाईँले रोटेटलाई क्लिक गर्नुहोस् है। सबै इमेजलाई चाहिँ तपाईँले 16:9 रेसियोमा राख्नुपर्नेछ है। तपाईँले सबै इमेजलाई चाहिँ रोटेट गर्दै जानुहोला। हामीसँग 10 इमेजहरू रहेको छ। यो 10 इमेजलाई रोटेट गरिसकेपछि तपाईँ लास्टतिर आउनुहोला, इन्डिङ पार्टतिर। यहाँनिर चाहिँ हामीसँग वाटरमार्क रहेको छ, यसमा गएर डिलिट गर्नुहोस् है। डिलिट बक्समा गएर डिलिट गर्नु सक्नुहुन्छ। यति गरिसकेपछि हामी फेरि स्टार्टिङमा आउनेछौँ, थोरै ब्याक गर्नेछौँ। त्यसपछि चाहिँ हामीले यसमा अडियोलाई एड गर्नुपर्नेछ। अडियोलाई एड गर्नको लागि तपाईँले एड अडियोमा जानुपर्नेछ। त्यसपछि एक्सट्रेक्टेडमा जानुहोला। एक्सट्रेक्टेडमा गइसकेपछि आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा तपाईँले इम्पोर्ट गर्नुपर्नेछ है। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामी सबभन्दा सुरुमा बिट मिलाउनतर्फ लाग्नेछौँ है। यदि तपाईँले पनि म्युजिक आवश्यकता पर्छ भने तपाईँले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्लस मैले डिस्क्रिप्सनमा तपाईँलाई टेलिग्रामको लिङ्क पनि राखिदिएको छु है। टेलिग्राम फेसबुकबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यदि कुनै पनि समस्या आइरहेको छ डाउनलोडिङमा भने, यदि होइन भने तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ मैले चाहिँ यसमा ड्युरेसन मिलाउनतर्फ लाग्नेछु। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 1.8 ड्युरेसन राख्नुहोला। फर्स्ट इमेजलाई चाहिँ तपाईँले 1.8 राख्नुहोस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। नेक्स्ट इमेजमा गइसकेपछि यसको ड्युरेसन चाहिँ हामीले 1.5 ड्युरेसन राख्नुपर्नेछ। 1.5 र फेरि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसको ड्युरेसन पनि तपाईँले 1.5 ड्युरेसन राख्नुपर्नेछ। र त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा पनि क्लिक गर्नुहोस्। तपाईँले यसको ड्युरेसन पनि हामीसँग 1.5 रहनेछ है। तपाईँले 3 इमेज चाहिँ 1.5 राख्नुहोला। र फेरि नेक्स्ट इमेजमा आउनुहोस्। 5th इमेजमा गइसकेपछि तपाईँले यसको ड्युरेसन चाहिँ 1.7 राख्नुहोला। 1.7 है यसको ड्युरेसन चाहिँ हामीसँग, सरी 1.7। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.5 ड्युरेसन रहेको छ। 1.5 ल्याउनुहोस् र नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसको ड्युरेसन रहेको छ 1.4 ड्युरेसन रहेको छ है। 1.4 बनाउनु होला। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस् र यो इमेजको ड्युरेसन पनि हामीसँग 1.5 रहेको छ है। त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस्, सेकेन्ड लास्ट इमेजमा। यसको ड्युरेसन पनि तपाईँले 1.5 राख्नुपर्नेछ। र लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.0 राख्नुपर्नेछ है। 1.0 बनाउनुहोस् र त्यसपछि तपाईँले बाँकी रहेको म्युजिकलाई चाहिँ स्प्लिट गर्न सक्नुहुन्छ। यदि मैले दिएको लिङ्कबाट डाउनलोड गर्नुहुन्छ भने तपाईँले स्प्लिट गरिराख्नु पर्दैन है। र थोरै ड्युरेसनमा चाहिँ तलमाथि पर्न सक्छ है। त्यही पनि तपाईँले यदि नोट गरेर राख्नुभएको छ भने त्यति खासै चाहिँ हामीसँग इफेक्ट अथवा असर पर्दैन है। खासै त्यस्तो चाहिँ डिफ्रेन्स हुँदैन है। त्यसपछि त तपाईँले एनिमेसन राख्नुपर्नेछ। एनिमेसनको लागि चाहिँ तपाईँले एनिमेसनमा जानुहोस्। त्यसपछि कम्बोमा जानुहोला। कम्बोमा गएपछि फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक 2 राख्नेछौँ। त्यसको लागि तपाईँले थोरै सार्दै सार्दै जानुहोला यसलाई चाहिँ है। हामीले बाइसेक 2 भेट्न सक्नुहुन्छ। र मैले चाहिँ म्युजिकलाई म्युट गरौँ है। किन भन्दाखेरि मैले यसमा चाहिँ ड्युरेसनहरू सबै मिलाएर राखिसकेको छु है। र म्युजिक को कारणले चाहिँ मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ। त्यो भएको कारणले मैले म्युजिकलाई चाहिँ म्युट गरेको। त्यसपछि तपाईँले सेकेन्ड इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले पेन्डुलम 1 राख्नुपर्नेछ है। पेन्डुलम 1 राख्नुहोस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ तपाईँले डिस्टर्ट लेफ्ट राख्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुहोस् र फेरि यसमा आउनुहोस्। पेन्डुलम 1 राख्नुहोस् है। पेन्डुलम 1 राखिसकेपछि फेरि तपाईँले यसमा आउनुहोस्। र अघि नै हामीले यो इमेजमा चाहिँ डिस्टर्ट लेफ्ट राखेको थियौँ भने यसमा पनि फेरि हामीले डिस्टर्ट लेफ्ट राख्नेछौँ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। अब चाहिँ हामीले यसमा
पेन्डुलम वान राख्नेछौँ र यसमा पनि हामीले पेन्डुलम वान राख्नेछौँ र तिनवटा इमेजमा फेरि तपाईँले पेन्डुलम वान राख्नुहोला र लास्टको इमेजमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हामीले उबल युज गर्नेछौँ है, उबल, अनि त्यसपछि लास्टको इमेजमा क्लिक गर्नुहोस्, फेरि डिस्टर्ट लेफ्ट राख्नुहोस् र यसलाई ओके गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यदि कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले दुईवटा इमेजको बिचमा आउनुपर्नेछ है, दुईवटा इमेजको बिचमा आउनुहोला। आइसकेपछि तपाईँले इफेक्टमा जानुपर्नेछ, फेरि यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हो है, हामीले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हो, त्यसको लागि चाहिँ हामी के गर्नेछौँ, थोरै ब्याक आउनेछौँ, त्यसपछि इफेक्टमा जानुहोला, इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईँले थोरै साइडमा सार्नुहोला, यहाँनिर पार्टी इफेक्ट भन्ने छ, पार्टी इफेक्टमा जानुहोस् र हामीले राख्ने भनेको वाटर ड्रपको साउन्ड रहेको थियो, त्यो भएको कारणले हामीले यसमा रिफल्स युज गर्नेछौँ है, र यसलाई ओके गर्नेछौँ। यसको ड्युरेसन कहाँसम्म रहेको छ त्यहाँसम्म हामीले सेलेक्ट गर्नेछौँ र मैले यसलाई कपी गरौँ, मैले चाहिँ यो बिचमा राख्न चाहेन है, यहाँनिर चाहिँ फेरि थोरै यहाँनिर सार्नुपर्नेछ र यति गरिसकेपछि हामीले यसको ड्युरेसन फेरि मिलाएर राख्नुपर्नेछ है, र फेरि तपाईँले यसलाई कपी गर्नुहोस् र एउटा इमेजलाई छोडेर फेरि तपाईँले यो रिफल्सलाई युज गर्नुपर्नेछ। यसको ड्युरेसन मिलाउनुहोस्, त्यसपछि कपी गर्नुहोस् है, र यसको ड्युरेसन पनि मिलाउनुहोस् र यसलाई कपी गर्नुहोस् र लास्टमा दिएको छ हाम्रो नेक्स्ट इफेक्ट, त्यसको लागि चाहिँ हामीले जुन जुन ठाउँमा खाली ठाउँ छोडेको छौँ त्यस त्यो इमेजको बिचमा आउनेछौँ र हामीले फेरि ब्याक आउनेछौँ, भिडियो इफेक्टमा जानेछौँ है। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले थोरै हेर्नु सार्नुहोस्, पार्टी होइन, अब चाहिँ हामीले मुडमा जानुहोस्। मुडमा गइसकेपछि तपाईँले एउटा मेटर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ है, मेटर इफेक्टमा क्लिक गर्नुहोस् र ओके। अब चाहिँ हामीले मेटरको ड्युरेसन पनि बढाउनेछौँ, जहाँसम्म हाम्रो इमेजको ड्युरेसन रहेको थियो त्यहाँसम्म राख्नुहोला र यसलाई पनि हामीले थोरै हेर्ने राख्नेछौँ र यसको ड्युरेसन एरिया चाहिँ यहाँसम्म बढाउनुहोस् र यसलाई पनि कपी गर्नुहोस् र यसलाई चाहिँ तपाईँले लास्टमा लगेर जानुहोला। यदि तपाईँले सबै इमेजमा चाहिँ मेटर इफेक्ट नै युज गर्न चाहनुहुन्छ भने तपाईँले सबै इमेजमा पनि मेटर इफेक्टहरू युज गर्न पाउनुहुन्छ है, सक्नुहुन्छ। यसलाई पनि कपी गर्नुहोस् र लास्टमा राख्नुहोस् है, र यदि होइन तपाईँले अरूमा पनि राख्न चाहनुहुन्छ भने फेरि यो मेटरलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अब चाहिँ हामीले यसलाई इमेज नभएको, सरी, हामीले जुन ठाउँमा अघि नै रिपल्स राखेको थियौँ त्यो ठाउँमा पनि यदि तपाईँले मेटर इफेक्ट राख्न चाहनुहुन्छ भने मेटर इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। र जस्तै मैले यसलाई पनि कपी गरौँ, यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन चाहिँ तपाईँले मिलाउनु पर्नेछ है फेरि, यस, किन भन्दाखेरि हामीले कपी गर्दै जाँदाखेरि इमेजको ड्युरेसनको आधारमा बस्दैन है, फेरि कपी गर्नुहोस् र यसको ड्युरेसन पनि यहाँसम्म रहेको थियो र यसलाई पनि हामीले कपी गर्नेछौँ र यसको ड्युरेसन यहाँसम्म रहेको थियो है। अब चाहिँ हाम्रो यसमा चाहिँ अलिकति इफेक्टहरू युज भएको हेर्नेछौँ हामीले चाहिँ, ल हेर्नुहोस्। अब यदि भइसकेपछि यदि तपाईँले फर्स्टमा आउनुहोस्, फर्स्टमा गएपछि भिडियो इफेक्टमा जानुहोस्, भिडियो इफेक्टमा गएर फ्रेम राख्न चाहनुहुन्छ भने फ्रेममा क्लिक गर्नुहोस्। फ्रेममा क्लिक गरिसकेपछि लिड इफेक्ट राख्नुहोला तपाईँले चाहिँ है, यदि तपाईँले लिड इफेक्ट राख्न चाहनुहुन्न भने लिड इफेक्ट नराख्दा नि हुन्छ है, तर यो लिड इफेक्ट राखिसकेपछि लिड इफेक्टलाई थिचिराख्नुहोस् र लास्टमा ल्याएर आउनुहोस् है। लास्टमा ल्याइसकेपछि अब चाहिँ हामीले यो लिडको ड्युरेसन हाम्रो जहाँसम्म इमेज रहेको थियो त्यहाँसम्म राख्नेछौँ। हाम्रो यसमा चाहिँ थोरै ग्यापिङ देखिरहेको छ है, यहाँनिर चाहिँ मैले थोरै ब्यालेन्सिङ मिलाउनेछु यसलाई यहाँसम्म र यसको ड्युरेसन ल भएछ। अब चाहिँ हाम्रो यसमा यो इमेजमा पनि थोरै ग्याप देखिरहेको थियो है, मैले यसलाई मिलाइसकेको छु। अब यति भइसकेपछि तपाईँले सेभ गर्नुहोला, सेभ गर्नको लागि माथि अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो यो सेभ हुनेछ, तर तपाईँले यति मात्रै सेभ नगरेर अब चाहिँ हामीले यो सेभ भइसकेपछि फेरि हामीले यसमा रिअपलोड राख्नेछौँ। रिअपलोड गरिसकेपछि 9:16 रेसियो राख्नेछौँ, त्यो पनि म तपाईँलाई यसमा सिकाउनेछु है। र यो भिडियो चाहिँ सेभ भइरहेको छ, तपाईँले यहाँसम्म चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनुहोला है। यति गरिसकेपछि डनमा क्लिक गर्नुहोस्, त्यसपछि न्यू प्रोजेक्टमा जानुहोस् अनि जुन भिडियो थियो त्यो भिडियोलाई फेरि तपाईँले यसमा एड गर्नुपर्नेछ। एड गरिसकेपछि हामीले सबभन्दा सुरुमा फर्म्याटलाई युज गर्नेछौँ। फर्म्याट चाहिँ अब तपाईँले 9:16 रेसियोलाई चुज गर्नुपर्नेछ। अघि चाहिँ हामीले 16:9 रेसियो चुज गरेको थियौँ है। अब थोरै साइडमा सार्नुहोस्, इडिटमा जानुहोस्, अघिको जस्तै हामीले जुन तरिकाले इमेजलाई रोटेट गरेको थियौँ त्यो तरिकालाई भिडियोलाई पनि रोटेट गर्नेछौँ। रोटेट गर्नुहोस् र लास्टमा आउनुहोस्, हामीसँग एउटा वाटरमार्क रहेको छ, वाटरमार्कमा क्लिक गर्नुहोस् र यसलाई डिलिट गर्नुहोस्। यदि गरिसकेपछि अब तपाईँले फाइनली यसलाई सेभ गर्न सक्नुहुन्छ है। यो भनेको हाम्रो टिकटकको रेसियो 9:16।